संस्कार होला। अब त्यो सुरोलाई यसरी हातमा लिने, जस्तो यो सुरो भयो यसरी लिने उत्तानो पारेर। यो सुरो लिने मन्त्र चाहिँ हामी पढ्छौँ। हरे अब श्रु अथ श्रुव संस्कारः श्रुवश्चम इति श्रुवग्रहणम्। श्रुवश्चम मन्त्रबाट चाहिँ सुरोलाई ग्रहण गर्ने, यसरी लिने। हरे ओम श्रुचश्चमे तमसाश्चमे वायव्यानि चमे द्रोणाकलशश्चमे ग्रावाणश्चमे दीखबणे चमे पूतभृच्चम चम आदवनीयश्चमे वेदिश्चमे बर्हिश्चमे बभृथश्चमे सोगाकारश्चमे जन्नेन कल्पन्ताम्मा। सुरो ग्रहण गरिसकेपछि इति दक्षिण हस्तेन श्रुवम आदाय पुनन्तमा इति पूर्वाग्रम अदोबिल मग्नौ तापये। यसरी हेर्नुहोस् त मेरो, यसरी लिएको सुरोलाई यसरी घोप्टो पार्ने, यसरी च्याप्प एउटै हातमा दाहिने हातमा लिएर यसरी उत्तानो पारेको सुरोलाई यसरी घोप्टो पारेर अनि यसरी तताउने, यसरी। हरि ओम पुनन्तु मा देव जना पुनन्तु मनसा धियः पुनन्तु विश्वा भूतानि जात वेदाः उनीहिमा। अब यसरी तताइयो। अब ये ततो बामे पाणिना पाणा बुत्तान बिलम निधाय। अब देब्रे हातमा पहिला चाहिँ अब दाहिने हातमा थियो सुरु, देब्रे हातमा उत्तानो पारेर सुर लिने। प्रत्युष्टको रक्षा यदि मन्त्रेण, अब प्रत्युष्टको रक्षा मन्त्रबाट चाहिँ दक्षिण हस्तेन सम्मार्जन कुशैहि, दाहिने हातले सम्मार्जन कुश भनेर होइन, हामीले पात्रा साधनमा चाहिँ छुट्टाइ अब उत्तर पूर्वको कोणमा त्यहाँ सम्मार्जन कुशहरू पनि तयार गरिएको थियो। त्यो सम्मार्जन कोष लिएर 3-4वटा सम्मार्जन कोष लिएर सुरुवा प्रोक्षण प्रणिताको जलमा चोप्दै सुरलाई सेचन गर्ने। हरे ओम प्रत्युष्टगो रक्षः प्रत्युष्टा अरातयो निष्टपतगो रक्ष निष्टपता अरातयः उर्वन्तरिक्षमन्वेमि। अब के गरियो, देब्रे हातमा सुरोलाई उत्तानो बनाएर राखेर त्यहाँको लामो लामो कोष त्यो छुट्याइएको कोष लिएर अनि प्रणिता पात्रमा चोप्दै भयमा सर्किने गर्नु पर्यो यो मन्त्रले। र अनि त्यसपछि अर्को मन्त्र यो अनिश्चितजी भन्ने मन्त्रद्वारा चाहिँ त्यो सुरोलाई फेदमा कुशको फेदले पुस्ने, मध्यभागमा कुशको मध्यभागले पूजा गर्ने र अन्त्यभागमा अथवा चाहिँ मूलत अग्र पर्यन्तम अथवा चाहिँ अन्तभागमा चाहिँ त्यो सुरोको अथवा चाहिँ नि त्यहाँ सुरोलाई अन्तभागमा पनि सुरको चाहिँ नि त्यो कुशले त्यसरी पुज्ने।
फेदमा भए फेदमा पुस्ने, कुसको फेदले सुरुको पनि फेदमा पुस्ने, अनि कुसको बीज भागले सुरुको पनि बीज भागमा पुस्ने, सुरुको अन्तिम भागले पुछेको छ भनेदेखि अब कुसको पनि अन्त्य भागले नै। अब कुस बुझ्नु पर्यो, कुसको एउटा लामो लामो कुसको फेदमा सुरुको मध्य भागमा ऊ टुप्पाले टुप्पोमा पुस्ने है। अनि यो मन्त्र पढ्ने। तर पहिला चाहिँ त्यो जल गरेर त्यसको चाहिँ प्रणिताको जलमा चोबेर त्यो कुसले चाहिँ त्यही लामो लामो कुसले नै सेचन गर्ने। अनि तल्लो मन्त्र अनिश्चितोजी मन्त्रले चाहिँ त्यसरी पुज्ने। पहिला श्रुव प्रोक्षण गरौँ। हरि ओम मा प्रत्युषट गो रक्षः प्रत्युषटा अरातयो निष्टपत गो रक्ष निष्टपता अरातयः उर्वन्तरिक्षमण्डेमि। अनिश्चित मन्त्रले ऐन भने जस्तै गरेर पुज्ने है कुसले, त्यही कुसले। हरि ओम अनिश्चितो सपतग्नाचितवाजिनं त्वा बाजेध्यायै सम्मार्जमि। पुनन्तु इति पुनः श्रुवं प्रतप्य फेरि तताउने। हरि ओम मा पुनन्तु मा देवजानाः पुनन्तु मनसा धियः पुनन्तु विश्वा भूतानि जातवेदाः पुनीहि माम्। अब सन्नोदेवी इति प्रणितुदकेन बेखिचारी। सन्नोदेवी मन्त्रबाट चाहिँ प्रणिताको जलले अब प्रणिताको जलले प्रणिता पात्रमा भएको जलले सुरोलाई चाहिँ देब्रे हातमा सुरो लिनुस् पाव, अनि दाहिने हातले प्रणिताको जल लिएर सेचन गर्ने। हरि ओम मा सन्नो देवी रविष्टाय आपो भवन्तु पीताये संयोरविश्रवन्तु नः। ततामि इति पुनः श्रुवं प्रतप्य फेरि तताउने दाहिने हातमा लिएर भोपटो हातले यसरी। हरि ओम मा तत्वाजामि ब्रह्मणा वन्दमानस्तदा शासते यजमानो हविर्भिः अहेरमानो वरुणेह बोध्युरुषग्नो समानतायोः प्रमोभिः। ल अब यसरी राख। अब पुनः तताइसकेपछि अब तमुता ददङ ऋषि मन्त्रबाट चाहिँ उदङ मुखमा आत्मनो दक्षिण तो निदध्याद, दक्षिणबाट उत्तर फर्काउने अथवा पश्चिमपट्टि नै उत्तर फर्काएर राख्ने सुरुको टुप्पो यो मन्त्रले। हरि ओम मा तमो त्वा ददङ ऋषि पुत्र इदे अथर्ववर्णः वृत्रहणं पुरन्दरं मा तेजस्वी इति आज्यम उत्थाप्य। तेजस्वी मन्त्रबाट चाहिँ आज्य उठाउने, चरो पूर्वेण नीत्वा उठाएर त्यो चरुलाई चाहिँ उठाएर पूर्वपट्टि अग्निको उत्तरतः स्थापयित्वा अग्निको उत्तरपट्टि लगेर स्थापन गर्न राख्नु चरु उठाएर है। अनि चरु उत्थाप्य आज्यस्य पश्चिमतो नित, अनि चरुम उत्थाप्य फेरि उत्तरपट्टि लगेर राखिसकेपछि फेरि चरुलाई त्यही चरुको भाँडो फेरि उचालेर
अब चाहिँ नि त्यो घिउको दक्षिणपट्टि लगेर राख्नु, के अरे घिउको पश्चिमपट्टि लगेर राख्नु नित्वा। अनि आज्यस्यो तरतः स्थापयित्वा, अनि फेरि लगेर अनि नित्वा, अनि त्यहाँ लगेर घुमाएर लगेर फेरि आजीको अथवा घिउको उत्तरपट्टि लगेर राख्नु। आज्यम अग्नि पश्चात आनीय स्थापयेत्, अनि आज्यम अग्नि भनेको घिउभन्दा पछाडिपट्टि चरु राख्नु भन्न खोजेको। ल हरि ओम पवित्र तेजोषि शुक्रमस्यमृतमसि नामो नमसि प्रियं देवानामनदृष्टं देवयजनमसि तत्रैव चरुम तथैव चरुम पाने चानिय पशुरते भिदग्ने इति प्रदक्षिणा कारयित्वा, चरुलाई घुमाउने, अग्निमा प्रदक्षिणा गराउने, आज्यस्यो तरतः स्थापयेत्, आज्यको उत्तरपट्टि लगेर राख्नु। अब मन्त्र आयो हरि ओम पशुभिः पशूनाप्नोति पुरोडा शैर्हविगोख्याः छन्दोभिः सामिधे निर्याज्याभिर्वषट्कारान्। अब यस्तो भयो। अब आपवश इति आज्यवेक्षण, घिउमा केही परेको छ कि हेर्दिने। हरि ओम आवस आपवस्वैरण्यव हे आपवस्वैरण्यवदस्ववत् सोमवीरवत्त बाजं गोमं तरा तमा स्वाहा। अब प्रतिष्ठाको रक्ष इति मन्त्रेण पूर्व पवित्राभ्यम आज्यम त्रिरुत्पवनम, पहिला नै हालेको पवित्रले अब आज्यबाट चाहिँ घिउ आकाशपट्टि छर्किदिनु पर्यो। हरि ओम प्रत्युष्ट गौ रक्षाः प्रत्युष्टा अरावयो निष्टपतगो रक्षो निष्टपता अरातयः पूर्वन्तरिक्षमन्देवी। ल अब त्यसपछि आत्मार्घ इति मन्त्र द्रव्य निरीक्षण, कुन कुन वस्तुहरू पुगेका छ छैन। अब पूर्ण पात्र भयो, जनेशबारी भयो हैन, त्यसै गरेर पानहरू भए इत्यादि प्रकारका। अनि त्यहाँ वस्तुहरू चाहिँ अब के सामानहरू पुगेका छैन, थोरै छ कि के छ, सबै हेरेर चाहिँ पुरा गरिदिने। हरि ओम आत्वा आर्कमन्तर भूध्रुवा वितष्ठ वितीत तिष्ठ विचाचले। हरि ओम आत्वा आर्कमन्तर भूर्ध्रुव तिष्ठा विचाचले विशस्त्वा सर्वा वाञ्छन्तु मा त्वद्राष्ट्रमधिप्रसत्ता। यहाँ कहीँ चाहिँ दोहोऱ्याएको छु है मैले, त्यहाँ पढ्दा पढ्दै चाहिँ नि अशुद्ध हुन जान्छ कहिलेकाहीँ चाहिँ यो। अब त्यसै गरेर विष्णु र राटम इति दुई पवित्र आज्य चरौच निधाय, दुईटा पवित्र लिएर एउटा चरुमा एउटा घिउमा चाहिँ एउटा पवित्र हाल्दिने। हरि ओम विष्णु राटमसि विष्णु स्नभद्रेशतो विष्णु स्यूरासि विष्णुर्ध्रुवोसि वैष्णवमसि विष्णवे त्वा।
अब त्यसपछि गएर देवसत्व इति प्रोक्षणी पात्रस्थ पवित्राभ्याम पूर्ववत देवसत्व मन्त्रद्वारा चाहिँ अब प्रोक्षणी पात्रको पवित्रले प्रोक्षणी उत्पय भने चाहिँ उत्पुय भने चाहिँ प्रोक्षणी पात्रको जलले तेना साधित वस्तु सेचन त्यही प्रोक्षणीको पात्रको जलले वरिपरि सेचन गर्दैनौ पवित्रद्वारा। हरे ओम देवस्य तवा सवितु रसवे श्रीनोर्बाहुभ्यां पूषणो हसताभ्याम् अग्निखोमाभ्यां त्वा जुषटं न्यूनज्मि आदिव्यस्तौ खदिभ्यो नुत्वा माता मन्यता मनु पीतानुभ्राता सगर्भ्यो नु सखा सयूथ्यः अग्निकोमाभ्यां त्वा जुषटं प्रोक्ष्यामि। अब दृष्टिरस इति जलदुल्मुखम आद्य सर्वरूपरि असमन्तात् भन्यो। अब जलदुल्मुखम भनेको बलेको जुन अगुल्टोबाट अगुल्टो त्यो बलेको एउटा उल्टो लिने त्यसपछि चरु र घिउको माथि माथि घुमाएर समन्तात् घुमाइसकेपछि प्रदक्षिणा क्रमेण त्यसपछि अग्निमा पनि घुमाएर भ्रामय त अग्नौ छिपेत्री अग्निभित्र हाल्दिनु बेदीमा। अब हरि ओम दृष्टिरस्य पाग्ने अग्निमामादम् जहि निष्क्रव्यादग्नो शेरा देवयजम्बः ध्रुवमसि पृथिवीन्द्रिग्नो ब्रह्म बनि सजात ब्रह्म बनित्वा छत्र बनि सजात मन्युपदधामि भ्रातृव्यस्य वधाय भनेर यस्तो प्रकारको कुरा भयो। अब यहाँले अब मलाई सोध्नु पर्यो कति तपाईहरुले के अब यो के सोध्नु पर्ने छ। अब हाम्रो कुशकण्डिकाको प्रयोग पूर्ण भयो। अहिलेसम्म केही गरेर देखाए पो यो कुरा सोध्ने भन्ने हुन्छ। केही देखाएको छैन, किताब हेरेको छ, किताबमा मन्त्र पाठ भएको छ, त्यही मात्र हो। अहिले त सबै गुरुहरुलाई के छ कुनै है यो अनुस्थापना कर्मिक रूपले यही अनुसारले गर्ने होला नि गुरु। यही हो हजुर। अब हैन भन्नाले यसमा केही नबुझिने कुरा केही छ त? यहाँहरुलाई मैले अब यो मन्त्र मैले आफैले पढेर अनि यस भित्रको पनि अब यो मन्त्रले यो गर्ने भनेर चाहिँ जुन भनेको छु नि त्यसमा तपाईहरुको केही डाउट छ भनेदेखि सोधौं। अनि अब यहाँसम्म चाहिँ यो अहिलेसम्म हामीले पढ्यौं कुशकण्डिकाको प्रयोग। यो चाहिँ पारस्पर गृह सूत्र, एउटा स्रौत सूत्र हुन्छ, एउटा गृह सूत्र हुन्छ। अब यो गृह सूत्रमा चाहिँ हाम्रा सबै कर्महरूको बारेमा सबै कुरा बताइएको हुन्छ। त्यो गृह सूत्र चाहिँ पूर्ण रूपमा वैदिक हुन्छ। त्यसमा अब धर्मशास्त्र पनि पूर्ण रूपमा जोडिएको हुन्छ र वेदका वचनहरू पनि जोडिएको हुन्छ। धर्मशास्त्र, वेद र पुराणहरूका सबै कुराहरू त्यहाँ मिलाएर त्यस्तो प्रकारको चाहिँ त्यो जुन गृह सूत्र राखिएको छ। पारस्पर गृह सूत्र भनेको चाहिँ गृह सूत्रले हाम्रा जति पनि संस्कारका कर्महरूको बारेमा सबै बताउँदछ र यी मन्त्रहरू यसका लागि यसरी साक्षात्कार भयो भन्ने कुरा पनि बताउँदछ र यो मन्त्रहरूले यो कर्महरू गर्ने हो भन्ने कुरा नि बताउँदछ। यति मात्र नभएर गृह सूत्रले अब सबै कुरा सबै कर्महरूको बारेमा राम्रोसँग स्पष्ट बताएको छ।
त्यो चाहिँ गृहसूत्र त पारस्परिक गृहसूत्र अत्यन्तै ठुलो भोल्युममा छ, पूर्ण रूपमा संस्कृतमा मात्रै छ। त्यसलाई चाहिँ हामीले बुझेर पढ्नुपर्ने हुन्छ। अहिले त नेपालीमा पनि अब गृहसूत्रहरू चाहिँ कहीँ कहीँ अब हिन्दीमा अर्थ लगाएका अलिअलि आउन थालेका छन्। यो कुरा हामीले बुझौँ। र त्यसपछि अब अहिलेसम्म हामीले पढेको कुरामा चाहिँ अब हामीले के पढ्यौँ भन्दाखेरि पहिला नम्बरमा अब यजुर्वेदीय स्वस्ति वाचन पढेर अनि कर्मपात्र निर्माण गर्ने, कर्मपात्र निर्माण गरिसकेपछि यहाँसम्मको कुरा सुन्नुहोस् है। कर्मपात्र निर्माण गर्ने, कर्मपात्र निर्माण गरिसकेपछि पञ्चभूत संस्कार गर्ने, पञ्चभूत संस्कार सकिएपछि अनि पञ्चभूत संस्कार सकिएपछि रेखी हाल्ने, रेखी हाल्दाखेरि ऋग्वेदीय स्वस्ति वाचन र अनि त्यो ऋग्वेदीय स्वस्ति वाचन र अनि रुद्रीको तृतीय अध्यायको सबै पाठ गरेर रङ्गबली रचना गर्ने। रङ्गबली रचना गरिसकेपछि अष्टदिक्सु 8वटा दिशामा पूजा गरेर मध्य भागमा पनि पूजा गर्ने। त्यसपछि गएर इन्धन शोधन गर्ने। इन्धन शोधन गरिसकेपछि दाउरा राख्ने, संविधा राख्ने विधि आयो। संविधा त पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्चविधान त उपरि योनिम आकार कारयित भनेर भन्छ। यस्तो प्रकारबाट संविधा राख्ने। संविधा राखिसकेपछि अग्निको संस्कार गर्ने। अग्निको चुडो, उपनयन, वेदारम्भ, समावर्तन आदि गरेका सबै संस्कारहरूको बारेमा सबै कुरा पूजा गरेर फुलचेता चढाइसकेपछि अनि अग्निको पनि त्यहाँ बिचमा नामाकरण आउँछ। नामाकरणहरू पनि राख्ने इत्यादि। अनि अग्निको स्थापना गर्ने। अब दियो बाल्ने, अनि अग्नि पनि प्रज्वलन गर्ने, दियो बाल्ने, अग्निको प्रार्थना गर्ने, 50 कुशको ब्रह्मा बनाएर राख्ने, अस्मिन कर्मणि त्वमे ब्रह्मा भव भनेर भन्ने। त्यसपछि होतालाई आसन दिने, यजमानलाई आसन राख्ने, प्रणिता प्रोक्षणीको आसन दिने, प्रणिता पात्र देव्रे आत्मा लिने, ब्रह्मालाई हेरेर सेचन गरिदिने जलले वारिपारी गर। त्यसै गरेर उत्तरपट्टि हुन्छ नि त प्रणिता प्रोक्षणी त। अनि त्यसपछि अब अग्निभन्दा दक्षिणपट्टि हुन्छन् ब्रह्मा त। अनि ब्रह्मापट्टि हेरेर साइन्डे औँलाले त्यो चाहिँ प्रणिता पात्रको जलमा यसरी चलाएर ब्रह्मापट्टि हेर्ने, यसो आकाशपट्टि जल सर्क्या जस्तो गर्ने र त्यो प्रणिता पात्र त्यहीँ राख्ने होइन। त्यसपछि गएर एक एक मुठी कुश लिएर, 4 मुठी कुश लिएर एक एक मुठी कुश चाहिँ उत्तर टुप्पो फर्काएर, पूर्व टुप्पो फर्काएर, अनि पूर्व टुप्पो फर्काएर ईशान टुप्पो फर्काएर राखिदिने होइन। अनि बरी त्यसपछि बरी मुष्टिमा आयो भयो। अनि त्यसपछि यो सकिएपछि पात्र साधनको कुरा आयो। पात्र साधनमा जुन जुन वस्तुहरू चाहिँ त्यो अब चाहिँ नि जुन जुन वस्तुहरूको आवश्यकता पर्दछ त्यही वस्तुहरू चाहिँ सबै तयारी गर्नेलाई चाहिँ पात्र साधन भनिन्छ। जस्तै सूर्य चाहिन्छ, सूर्य चाहियो ब्रह्म। अब घिउ, घृतस्थाली, आद्यस्थाली अनि चरुस्थाली होइन, यिनीहरू पनि चाहियो। अनि खेया चाहियो इत्यादि प्रकारका वस्तुहरू चाहिए। यी सबै तयारी गर्ने, उपजीवन कुश बनाउने होइन। यसका सबै मन्त्रहरू त यहाँहरूले जानिहाल्नु भएको छ। यो पात्र साधन सकिने बित्तिकै चाहिँ नि अब हामीले अब श्रुव संस्कार गर्दछौँ। श्रुव संस्कार पनि श्रुव संस्कारको पाठ पनि सबै सकिएपछि अब हामी चाहिँ यो ब्रह्मा विष्णु प्रजापति पूजामा पुगेका छौँ। यहाँभन्दा अगाडि अब के गर्नु पर्यो भने अब यो कुशकण्डिकाको प्रयोग अनुसार, अब पारस्परिक गृहसूत्र अनुसारको कुशकण्डिका प्रयोगको कर्म सकिएपछि के गर्नुपर्छ भनेदेखि अब प्रायश्चित गोदान गर्नुपर्छ। प्रायश्चित गोदान है, प्रायश्चित गोदान गर्नुपर्छ। अनि त्यो गोदान गरिसकेपछि अनि प्रायश्चित गोदान गर्नुपर्छ। प्रायश्चित गोदान गरिसकेपछि अनि आयो अर्घ पूजा गर्नुपर्छ। अर्घ पूजा गरिसकेपछि ब्रह्मा विष्णु प्रजापतिको पूजा गर्नुपर्छ। ब्रह्मा विष्णु प्रजापतिको पूजा गरिसकेपछि अनि अग्निको पूजा आउँछ। अग्निको पूजा गरिसकेपछि वरिपरि दक्षिणा चढाइदिनुपर्छ होइन। अनि दक्षिणा, अनि त्यसपछि अपार संविधान 3टा संविधानहरू थप्नुपर्छ। 3टा। अनि त्यसपछि ऋग्वेदको पूर्व कलशमा ऋग्वेदको पूजा, आग्नेय कलशमा त यजुर्वेदको पूजा, नैऋत्य कलशमा सामवेदको पूजा र अनि वायव्य कलशमा चाहिँ अब अथर्ववेदको पूजा गर्नुपर्छ। यति गरिसकेपछि ब्राह्मणलाई अब त्यो घिउ चरु लगेर ब्रह्मालाई छोइदिने, आप्यायस मन्त्रद्वारा त्यसरी छोइदिने र त्यसपछि अग्निको प्रार्थना गर्ने। ओम नमो योगी पुरुष परमात्मा देवता कपिलबाट उष्णसँग रुद्र देवता होमी विनियोग भनेर यसरी स्तुति गर्ने, विनियोग गर्ने अनि प्रार्थना गराउने। नारद उवाच प्राङ्गुः तुतु बने प्राङ्गुः एव ऋतिज प्राङ्गुः देवता सर्वा कथं प्रथम मुखो भवेत्। ब्रह्म उवाच
आवाहे ततो बह्निं मन्त्रपूतेन बाणेन नलसदलं दृष्ट्वा भीतः प्रतङ्मुखो भवेद् ब्रह्मो नारदवाच पावस्य कुतुकरूपं कुवर्ण किञ्चलौषणं शिरोबाहुतरणं चक्षुश्रोत्रमुखश्च च ब्रह्मोवाच पावकन्दुजरूपं च त्रिनेत्रं च तद्रूपं त्रिशकं शतजीवं च पञ्चलक्षणसमेतं त्रिभागं तु मुखं तस्य अधिकं भद्रमुतसे उत्तरस्य तेजोपश्य दक्षिणस्य प्रजापति मध्यभद्री ब्रह्म प्रवासित मूर्ति जगत ओम ब्रह्म मुखे शंकर जीवायम संतो विष्णुतराठायम चक्र स्मिता नासायम देवता सर्वा चक्षुष निर्वाग्रौरी वेद हृदय सांगने बाहुं कुल यजसुधा अथर्वा जंगमादौ च पृष्ठे चैव उदरे कटिकुये च सामवेद प्रकृतिता अथर्वा जंगमादौ च कृभंगर तथर्वा पृष्ठे एवं शतशृंग हर पिंगल लोहिता लोय लोहिताक्ष सर्व पाप प्रणाशनम इति वैशान लक्षणम कश्य पुत्र कश्य कुलद्रम किम गोत्रम का पिता का माता इति कात्यायनी पतना सिंह गोत्रम सान्निले पिता रानी माता उराद उजान कुसर उत्तम कला लाटम उतापट्टि पल्टाउनुस् न किताब अनि ब्रह्म अनि यो हामी सकिसक्यो र यो ब्रह्म विष्णु होइन सके हैन हामी पाठ गर्दै छौं यो ब्रह्मा विष्णु प्रजापतिमा ब्रह्माको पूजा हामीले कहाँ पुग्यो हामी यहाँ छौं गुरुले पढाउँदा कहाँ त्यो पाठ यस्तो स्पिडमा लानुभयो कि म त हेरेरै भएँ कति पेजमा हो गुरु लौ नारायण के म त अग्नि पूजा देखि लिएर जम्मै यस्तो छ क्रम बताउँदै हुनुहुन्थ्यो हैन अनि यो हजुर हामी चाहिँ यसमा अड्केका थियौं के हामी चाहिँ यो हो त त्यसपछि अनि अर्घ पूजा गर्ने पहिला चाहिँ प्रायश्चित गोदान गर्ने अनि अर्घ पूजा गर्ने हैन अर्घ पूजा गरिसकेपछि तत्र अर्घम संस्थाप्य आब्रमण इति ब्रह्मार्चनम कुर्यात भनौ नि हजुर हजुर अर्घको स्थापना गर्ने र अर्घको पूजा गर्ने अर्घ पूजा गरिसकेपछि आब्रमण मन्त्रले चाहिँ के गर्ने अब ब्रह्माको पूजा गर्ने भूर्भुवस्व भो ब्रह्मन् अत्र यागच 50 कुशको ब्रह्मा राख्या छ नि भूर्भुवस्व भो ब्रह्मन् अत्र यागच यतिष्ठ मम पूजां गृहाण यावत्तां कुर्वि तावतं स्वस्त्रो भव सुप्रसन्नो सुवरदो भव ब्रह्मणे नमः आसनं समर्पयामि ब्रह्मणे नमः पाद्यं समर्पयामि ब्रह्मणे नमः अर्घ्यं समर्पयामि ब्रह्मणे नमः पंचामृतं समर्पयामि ब्रह्मणे नमः आचमनं समर्पयामि ब्रह्मणे नमः गन्धाक्षतपुष्पाणि समर्पयामि ब्रह्मणे नमः भनेर भन्ने र त्यसपछि यो आब्रमण सबै पढ्ने यो त तपाईहरुलाई पढ्न आउँछ होला सर त पढ्दिन्न हरि तपाई पढ्नु त एकचोटी शिशिर जी हरि ओम आब्रह्मन् ब्रह्मणो ब्रह्म वर्चसी जायता महाराष्ट्रे राजन्यः सुर इखव्योति व्याधि महारथो जयतां दोग्धि धेनुर्बधा नद्वानासु सप्ति पुरन्दीर्जोखा जिष्णुरजेष्ठा सभे यो युवा यस्य यजमानस्य वीरो जायतां निकामे नः पर्जन्यो बरेखतु फलवत्यो न ओखदयः पच्यन्तां योगक्षेम्येनः कल्पताम् ल तपाईले भने ठिकै भयो अनि हाम्रो के रे अर्को श्री भक्त सरले भन्नुहुन्छ कि कुन चाहिँ हो मैले यहाँ देखिन गुरु ए आब्रमण ब्राह्मण हो त्यहाँ लेखिदिया छ नि हेर्नु त उ त्यहाँ किताबै छ स्क्रिनमा कति पेजमा हो यो किताब हजुरको पुस्तक छ तपाईको पुस्तक र यो मिल्दैन ब्रह्मा विष्णु प्रजापतिको पूजा न मिल्छ गुरुले लेखेको पनि गुरु हजुर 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 हरि ओम आब्रह्मन् ब्राह्मणो ब्रह्मवचसु जायतामा राष्ट्रे राजन्यः सुर
इखव्योति व्याधि महारथो जायतां दुग्धि धेनुर्बोढानप्रुबा हजुरले नासु। अब अर्को साथीले भन्नु त अब गुरु म भन्छु ल म भन्नु त एसपी भण्डारीले भन्छु गुरु ल भन्नुहोस् त हरिः ओम ब्रह्माणो ब्रह्मर्तसि जायत इति तामारास्ते राजन्यः सुरयिखव्योति व्याधे महारथो जायताम् धेनुर्बोढानवदवा नाशु सप्तेः पुरन्ते मूर्खाजुष्णु रथेस्ताः तवेयो युवास्य यजमानस्य विरोजायताम् निकामेनः प्रजन्यो बर्हतु फलवत्यो न ओखदयः प्रजान्तां योगक्षेमो नः कल्पन्ताम् ल अब हाम्रो प्रकाश जोशी सरले भन्नुहोस् त अस्तु हरिः ओम ब्राह्मणो ब्रह्मर्वत्सि जायेतामाराष्ट्रे राजन्यः सूर इखव्योति व्याधि महारथो जायेतां दोग्धि धेनुर्बोढादण्डवा नासुः सप्तिः पुरन्धिर्योखा जिष्णुरथेष्ठाः सभेयो युवासे यजमानस्य वीरो जायतां निकामेनः पर्जन्यो वर्खतु फलवत्यो न ओखदयेह पचेन्तां योगक्षेमो नः कल्पताम्। एकदमै राम्रोसँग हजुरले धेरै अध्ययन गर्नु भएछ भन्ने कुरो बुझेँ मैले किन भन्दाखेरि हजुरलाई पनि यतिको धेरै हजुरको सुध्रेछ ल एकदमै राम्रो भयो असाध्यै राम्रो लाग्यो किनभने यहाँले चाहिँ नि प्रयास गर्नु भएको छ अब हाम्रो विशालजीले भन्नुहोस् त खोइ आज नवहरि सरहरू आउनु भएन उहाँहरूलाई होली लाग्यो जस्तो आज 8 जना मात्र छ हामी 7 जना मात्र छ नवहरि अनि त्यसपछि अरु सरहरू हुनुहुन्थ्यो बसन्त भट्टराई विष्णु पौडेल आज बिदा भनेर आउनु भएको कि हैन बिदा त भने सबले आउनुपर्छ हैन हिजो पनि होली लाग्यो गुरु आज होलीले पनि अलि मान्छेलाई भएको छ ल भन्नुहोस् त विशालजीले कहाँ जानु हो साउन्ड नखोल्या हो कि विशाल विशालले भनि जस्तो लागेन गुरु ल अब चाहिँ नि त्यसो भए चेत सिग्देलले भन्नुहोस् त ल गुरु म यसो ट्राई गर्छु है त हरि ओम ब्रह्मणो ब्रह्मवर्चसि जायेता महाराष्ट्रे राजन्यः सूरैखव्योति व्याधि
महारथ्यो जायेतां दुग्धी धेनुर्वोढानर्वाणासु सप्तिः पुरन्धीर्योखा जिष्णौ रथेष्ठा सवेयो जुवास्य यजमानस्य वीरो जायतं कामेन प्रजन्तवसतु फलवत्यो न ओषधय पञ्चतां योग क्षेमो नः कल्पताम्। हजुर अब केशव अधिकारीले भन्नुहोस् त। हरि ओम ब्रह्मण ब्राह्मणो वर्ष ब्राह्म वर्षसी जायतामा राष्ट्रे राजन्य सुर इख व्योति व्याधि महारथो जयातम दोग्धि धेनु बोडान नन्दबानासु सुसप्ति पुरन्धीर्योखा जिष्णुरथेष्टा सवियो भुवस्य यजमानस्य विरोजायतं निकामे न वर्जन्यो वर्षतु फलवत्यो न ओषधय पञ्चन्तं योगक्षेमो न कल्पताम्। ल आजको साथीहरू सबैले भन्नुभयो। C21 कति हो? यो ढकाल बाको हो, भइसक्यो उहाँ पनि। के छ यहाँ? प्रकाश जोशी, श्रेष्ठ भण्डारी, विशाल। ल यसमा चाहिँ वर्ण व्यवस्थाको कुरा आएको छ। यहाँ प्रत्येक जातले आफ्नो आफ्नो कर्म गर्नुपर्छ। ब्राह्मणले ब्रह्म वर्चसी हुनुपर्छ, ब्रह्मचर्यमा बस्नुपर्छ र ब्रह्म हुनुपर्छ। राजन्य क्षेत्रीहरूले राजन्यको भनेको चाहिँ राजन्य क्षेत्रीहरूले चाहिँ अत्यन्तै सुरु भए त राज्य गर्नुपर्छ। वैश्यहरूले अन्य किसिमका व्यापार बिजनेस गरेर चाहिँ पैसा कमाउनुपर्छ, दशांश भगवानका नाममा अर्पण गर्नुपर्छ। र शूद्रहरूले चाहिँ नि शूद्रहरूले सबैलाई सेवाको भावना राखेर कर्महरू गर्नुपर्छ। यसरी चारै व्यवस्था, चारै वर्णका कुराहरू मिलियो भनेदेखि सबैको कल्याण हुन्छ भनेर भनेको रहेछ यो मन्त्रले। हरि ओम ब्रह्मन् ब्राह्मणो ब्रह्म वर्चसी जायतामाष्ट्रै राजन्यः शूर इख व्योति व्याधि महारथो जायतां दोग्ध्रे धेनुर्वोढा नटबानासो सप्तिः पुरन्धीर्योखा जिष्णुरथेष्ठाः सवेयो युवास्य यजमानस्य वीरो जायतां निकामेनः पर्जन्यो बरेखतु भवति यो न ओषधयः पचन्तां योगक्षेमो
कल्पताम भनेर यसरी ब्रह्माको पूजा गर्ने। अब यो आज साथीहरू आउनु भएन, अब यहाँभन्दा पछाडि चाहिँ भोलि पढ्नुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ। आज अलि थकाइ पनि बढी भयो सबै यो होलीको दिन। बेला बेला यहाँ भाषा चाहिँ मेरो पढ्दा पढ्दै अर्कै भइरहेछ कि रड्किरहेको रहेछ। गुरु यो बत्ती बालिन्छ नि दीप प्रज्वलन हजुर यो कति स्वस्ति वाचन गर्नुभन्दा पहिले गर्ने कि गुरु यो संकल्प गर्नुभन्दा पहिले गर्ने कि पछाडि गर्ने, कस्तो गर्ने, कतिवटा बत्ती बाल्ने? यो आगो बाल्ने भनेर हिजो मन्त्र पढेको थियो नि स्थिरो बाबा, हजुर त्यतिखेर गएर बाल्ने। है गुरु कतिवटा बत्ती हुन्छ गुरु? एउटा मात्रै हुन्छ कि अरू पनि बत्ती हुन्छ गुरु? दियो के रे हो दीप के एउटा मात्रै प्रज्वलन हुन्छ कि कतिवटा दीप प्रज्वलन गर्नुपर्छ? दीप एउटा मात्रै हुन्छ। त्यो एउटा मात्रै भयो जस्तो लाग्यो। ल आज ब्रह्माको पूजा गरियो 9 बज्यो होइन। हजुर। अब बाँकी रहे चाहिँ भोलि अब यो वरण भन्दा अगाडिपट्टि सक्नु पर्ला। हुन्छ गुरु। वरण पनि सकिन्छ कि पढ्ने हो एकछिन? भोलि एकचोटि दोहोऱ्याउनु पर्ने हो साथीहरूलाई। यति नै गरौँ गुरु, अब साथीहरू पनि आउनु भएन। साथीहरूलाई यो भिडियो पठाउनुहुन्छ होला नि शिशिर गुरुले गुरु? हो र? उहाँ यो पढ्न पाउनुहुन्छ यो भिडियो हेरेर? ल त्यसो भए अलिकति अगाडि जाउँ नि त, किन छोड्नु यहाँ फेरि। अब यो समय यहाँ चाहिँ समय पनि धेरै छैन होइन। ल अब इदम विष्णु इति विष्णुआर्चनम। विष्णुआर्चनम भनेको चाहिँ विष्णु भगवानको पूजा गर्ने रे। त्यहाँ ब्रह्मा विष्णु प्रजापति भनेर चाहिँ नि हामीले दक्षिणपट्टि अग्निको दक्षिणपट्टि राखेका छौँ। अनि त्यस कारणले विष्णु अब चाहिँ नि विष्णुको पूजा गरिन्छ। उत्तर फर्केर ब्रह्मा बस्छन्, ब्रह्माको देब्रेपट्टि विष्णु हुन्छन्, ब्रह्माको दायाँपट्टि चाहिँ प्रजापति हुन्छन्, बिचमा चाहिँ ब्रह्मा हुन्छन् है। 3 टपरी चामल राखिन्छ। ब्रह्मा चाहिँ 50 कुसको बनाइन्छ भने विष्णु र प्रजापति 2टा कुसको बनाइन्छ। पवित्रकै गाँठो बनाएर पवित्र नै राख्ने हो त्यहाँ, अनि जनै सुपारी राख्दैन। गुरुभुवस्व विष्णु अत्र यागच्छ यति मम पूजां गृह्णामि यवज्जां करोमि तावतं सुस्रावो सुप्रसन्न शुभरदवं विष्णवे नमः। आसनं समर्पयामि विष्णवे नमः। पाद्यं समर्पयामि विष्णवे नमः। अर्घ्यं समर्पयामि विष्णवे नमः। आत्मनं समर्पयामि विष्णवे नमः। स्नानं गन्धागतपुष्पाणि समर्पयामि विष्णवे नमः। हरि ओम एदं विष्णुर्विचक्रं वैत्रेदानिदधे पदं समूढमस्य पागसुरै स्वाहा। होइन। अब प्रजापतिको पूजा। प्रजापति इति प्रजापति ऋषि। अब भूर्भुवः भो प्रजापति अत्र यागच्छ इति च पूजां गृह्णामि यवज्जां करोमि तावतं सुत्रावो सुप्रसन्न शुभरदवं। फुलच्छता लिएर छुने प्रजापतये नमः। आसनं पाद्यं अर्घ्यं चामृतमाचमनं स्नानं गन्धागतपुष्पाणि समर्पयामि प्रजापतये नमः भनेर भन्ने अनि यो मन्त्र पढ्ने। हरि ओम प्रजापतये न तदैतान्यो विश्वारूपाणि परिता बभूव जदकामाशते अस्तु जदकामाशते जुहुमस्तन्नो अस्तु यज्ञो श्यामपतयोरयीणाम्। अब प्रजापतिको पूजा भयो। अब दक्षिणा चढाउने। हिरण्यगर्भ इति हिरण्यम निराय भनेको चाहिँ त्यहाँ 3टै ब्रह्मा विष्णु प्रजापतिमा 3टैमा दक्षिणा राख्दिने। हरि ओम हिरण्यगर्भ समभरतताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुतै मां कस्मै देवाय
अभिखा विधेमा यसरी ल ब्रह्मा विष्णु प्रजापतिको पूजा भयो। अब अग्नि पूजा वरिपरिको पूजा आउँछ। ल हात चाहिँ छोडौँ अब। हस् गुरु हुन्छ। भयो हुन्छ गुरु छोडौँ त त्यसो भए भोलि गरौँला नि। हुन्छ। अब शिशिरजी आज के छोड्न मिल्छ नि अब? हुन्छ गुरु। अब यहाँहरूले हुन्छ गुरु। गर्नु यहाँसम्म गर्नु होला। ठिक छ। अब ठिक छ, रफ्तारमै जान्छ। हुन्छ 3 गुरु। दिनदेखि ट्राफिक हाम्रो ठिकै छ गुरु। शुक्रबार भनेपछि अब आइतबार सोमबार मङ्गलबारसम्ममा हामीले अग्नि स्थापनाहरू सबै सकिन्छ। हजुर त्यसमा अब यहाँलाई मैले लेखेर दिनुपर्ने बाँकी छ। एउटा चाहिँ नि एउटा जल सङ्कल्प छ अगाडिको कर्म यो रुद्रीको। अनि यसको पनि अलिकति गोदान छ। गोदान म लेखेर त्यहाँ म फोटो खिचेर हालिदिन्छु। त्यो म भोलि लेख्छु। आज पनि भ्याइएन। ल हस् गुरु हस्। हस् गुरु। हस्, नमस्कार तपाईँलाई। तपाईँलाई नमस्कार है। नमस्कार। नमस्कार गुरु। नमस्कार। नमस्कार गुरु। नमस्कार नमस्कार। र शुभरात्रि, फागु पूर्णिमाको शुभकामना। परमात्माले हेरौँ न। ल हाम्रो पनि शुभकामना तपाईँलाई गुरु। अरू पनि हाम्रो पनि शुभकामना छ गुरु। हस्।